गाउँपालिका राष्ट्रिय महासङ्घ नेपालले स्थानीय शासन प्रणालीको सुदृढीकरणका सवालहरूमा विभिन्न विकास साझेदार निकायहरूबीच अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेको छ। महासङ्घले 2079 जेठ 16 गते काठमाडौँमा आयोजना गरेको सो कार्यक्रममा विभिन्न 25 भन्दा बढी विकास साझेदार निकायका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। कार्यक्रममा गाउँपालिका राष्ट्रिय महासङ्घ नेपालका अध्यक्ष ओमनारायण श्रेष्ठ र महासचिव वंशलाल तामाङले स्थानीय आवश्यकता र गाउँपालिकामा अत्यावश्यक कामहरूलाई ध्यानमा राखेर कार्य गर्नुपर्ने बताउँदै गाउँपालिका संस्थागत सुधार र व्यवस्थापनका लागि कार्य गर्नुपर्ने बताउनु भएको थियो। कार्यक्रममा गाउँपालिका राष्ट्रिय महासङ्घका कार्यकारी निर्देशक राजेन्द्र प्रसाद प्याकुरेलले जनताको सबैभन्दा नजिकको सरकार स्थानीय सरकार भएकोले स्थानीय तहका कामहरूलाई व्यवस्थित र प्रभावकारी बनाउनका लागि सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तहहरू लगायत राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूबीच बढीभन्दा बढी सहकार्य र समन्वय आवश्यक भएको बताउनु भएको थियो। गाउँपालिका राष्ट्रिय महासङ्घका कार्यकारी निर्देशक राजेन्द्र प्रसाद प्याकुरेलले महासङ्घको परिचय, भूमिका र साझेदारीका सम्भावनाका सम्बन्धमा कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। कार्यक्रमको पहिलो सत्रमा स्थानीय सरकारले पहिलो कार्यकालमा सम्पादन भएका गतिविधि र दोस्रो कार्यकालका प्राथमिकताका सम्बन्धमा स्थानीय शासन विज्ञ डाक्टर श्यामकृष्ण भुर्तेलले कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। कार्यक्रमको दोस्रो सत्रमा 3 जना विज्ञहरू कृष्ण प्रसाद सापकोटा, डाक्टर भरत पोखरेल र विष्णुदत्त गौतमले स्थानीय सरकारको सबलीकरणका विविध पक्षमाथि आफ्नो धारणा राख्नु भएको थियो। प्यानल बहसको रूपमा सञ्चालन भएको सो सत्रको सहजीकरण स्वशासन अध्ययन प्रतिष्ठानका निर्देशक विनोद ढकालले गर्नुभएको थियो। कार्यक्रमको तेस्रो तथा अन्तिम सत्रमा विकास साझेदार निकायका प्रतिनिधिहरूले साझेदारीका सम्भावित क्षेत्रहरूको सम्बन्धमा आफ्नो प्रतिबद्धतासहित धारणा राख्नु भएको थियो। स्थानीय शासन विज्ञ मणिराम सिंह महत, द एसिया फाउन्डेसनका शासन निर्देशक विष्णु अधिकारी, द एसिया फाउन्डेसनका वरिष्ठ शासन सल्लाहकार परशुराम उपाध्याय, युनिसेफ नेपालका खानेपानी तथा सरसफाई विज्ञ दण्डीराम विश्वकर्मा, नेपाल स्थित नर्वेजियन राजदूतावासका सल्लाहकार राजकुमार ढुङ्गाना, IFESका डेपुटी कन्ट्री डाइरेक्टर राधिका रेग्मी, USAIDका विज्ञ रमेश अधिकारी, इन्टरनेसनल आइडियाका नेपाल प्रमुख फणेन्द्र अधिकारी, एसियाली विकास बैंक ADBको सार्वजनिक क्षेत्र व्यवस्थापनका टिम लिडर कृष्ण पाठक, नेपाल स्थित बेलायती राजदूतावासका शासन सल्लाहकार इबोट पोस्ट र हेल्भेटास नेपालका कार्यक्रम व्यवस्थापक बद्रीमानन्दले स्थानीय सरकारको सबलीकरणको लागि साझेदारी गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। स्थानीय सरकारका कामहरूलाई व्यवस्थित र प्रभावकारी बनाई नागरिकलाई सरल, सहज र प्रभावकारी रूपले सेवा उपलब्ध गराउने गरी कार्य गर्नुपर्ने बताउँदै स्थानीय तहको समग्र सुधारका लागि यस क्षेत्रमा कार्यरत राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूबीच सहकार्य र समन्वय आवश्यक भएकोमा जोड दिनुभएको थियो। गाउँपालिका राष्ट्रिय महासङ्घका अध्यक्ष ओमनारायण श्रेष्ठको अध्यक्षतामा सम्पन्न सो कार्यक्रममा विज्ञहरूले गाउँपालिका महासङ्घले स्थानीय आवश्यकतालाई ध्यानमा राखेर कार्य गर्नुपर्ने बताउँदै गाउँपालिकाको संस्थागत सुधार र व्यवस्थापनका लागि पनि ध्यान दिएर कार्य गर्नुपर्ने बताउनु भएको थियो। सङ्घीय खानेपानी तथा ढल व्यवस्थापन आयोजना भरतपुर चितवन खानेपानी, ढल व्यवस्थापन र सरसफाइको क्षेत्रमा लागि परेको छ। आयोजनाले आफ्नो कार्यक्षेत्रमा पर्ने चितवन, नुवाकोट, रसुवा र धादिङ जिल्लावासीलाई प्रत्यक्ष राहत पुग्ने गरी खानेपानी, ढल व्यवस्थापन र सरसफाइको क्षेत्रमा कार्य गरिरहेको छ। आयोजनाले चितवन, नुवाकोट, रसुवा र धादिङ जिल्लावासीलाई सरल, सहज र सुलभ रूपले खानेपानी सेवा उपलब्ध गराउने गरी आवश्यक कार्य गरिरहेको आयोजना प्रमुख जगन्नाथ दासले बताउनु भएको छ। खानेपानी तथा सरसफाई उपभोक्ता समितिहरू र स्थानीय समुदायहरूसँगको सहकार्य र समन्वयमा आयोजनाले कार्य गरिरहेको आयोजना प्रमुख जगन्नाथ दासले बताउनु भएको छ। आयोजनाले खानेपानी सेवा विस्तार, पुनर्स्थापना कार्यक्रम, ढल निर्माण तथा प्रशोधन कार्यक्रम, खानेपानी तथा गुणस्तर सुधार कार्यक्रम, खानेपानी तथा सरसफाई सहलगानी कार्यक्रम, जलवायु अनुकूलित बृहत खानेपानी आयोजना लगायतका क्षेत्रमा कार्य गरिरहेको सङ्घीय खानेपानी तथा ढल व्यवस्थापन आयोजना भरतपुरका आयोजना प्रमुख जगन्नाथ दासले बताउनु भएको छ। आयोजनाले चितवन, नुवाकोट, रसुवा र धादिङ जिल्लावासीलाई खानेपानी र ढल सेवा दिने गरी छिटो, छरितो र प्रभावकारी रूपमा कार्य गरिरहेको छ। सङ्घीय खानेपानी तथा ढल व्यवस्थापन आयोजना भरतपुरले खानेपानी र ढल व्यवस्थापनको क्षेत्रमा गरिरहेका कार्यहरूको सम्बन्धमा जानकारी दिनुहुँदै आयोजना प्रमुख जगन्नाथ दास ढलको चाहिँ नुवाकोटमा मात्रै 2टा कार्यक्रम, यो विदुर ढल र तुर्सुली बजार ढल भनिन्छ। विदुर ढलको चाहिँ भर्खरै हामीले चाहिँ ठेक्कापट्टा लगाएको छौँ र कन्ट्र्याक्टर चाहिँ मोबिलाइजेसन अब विचारमा हुन्छन्। अनि तुर्सी बजार ढलको चाहिँ हामीले टेन्डर चाहिँ एवार्डको लागि चाहिँ सूचना जारी गरेका छौँ र पहिलो 30 दिनभित्र सूचना नपरेर हामीले फेरि रिपिट गरेका छौँ। त्यस्तै गरी एउटा सहलगानी कार्यक्रम छ, त्यसमा चाहिँ 4वटा कार्यक्रम छ। 2टा चाहिँ चितवनमा छ र 2टा चाहिँ
धादिङमा छ र धादिङको दुईटाको हामीले भर्खरै कन्ट्र्याक्ट एवार्ड गरेर कन्ट्र्याक्टरको मोबिलाइजेसन हुने क्रममा छ। ती कार्यक्रमहरू चाहिँ धादिङको चाहिँ यो धादिङ बेसी सदरमुकाममा एउटा कार्यक्रम र अर्को चाहिँ सल्यानटार सलगानी छ। यहाँ चितवनमा चाहिँ यो जखरीमाई सलगानी र जुटपानी भन्ने छ। जखरीमाई र जुटपानी थोरै ठेक्का लाग्यो र यो दुईटाको चाहिँ निर्माण कार्य अलिकति भने जस्तो हामीले प्लानिङ गरे जस्तो अगाडि बढ्न सकेका छैन। बिचमा कोभिडको कारणले कन्ट्र्याक्टरको भनाइअनुसार कोभिड लगायत अनि अरू कारणहरूले पनि अलिकति हामीले प्रगति गर्न सकेका छैनौँ। एभरेजमा छौँ। अब सन्तोषजनक त भन्न मिलेन, किनभने अहिलेसम्म हामीले जम्मा 35% वित्तीय प्रगति गरेका छौँ भने भौतिक प्रगति करिब 45% मात्रै गर्न सकेका छौँ र केही चाहिँ अब रिपोर्टिङ पनि बाँकी छ। मलाई लाग्छ 60-70% जति हामीले भौतिक प्रगति गर्न सक्छौँ र वित्तीय चाहिँ 60सम्म गर्न सक्छौँ कि भन्ने हामीलाई लागेको छ। सङ्घीय खानेपानी तथा ढल व्यवस्थापन आयोजना भरतपुरका इन्जिनियरहरू चिरञ्जीवी सेडाई र अमृत भण्डारी आयोजना मार्फत सञ्चालन भइरहेका कामहरूलाई व्यवस्थित र प्रभावकारी बनाउनका लागि पर्नु भएको छ। उहाँहरूले नियमित रूपमा अनुगमन पनि गरिरहनु भएको छ। सङ्घीय खानेपानी तथा ढल व्यवस्थापन आयोजना भरतपुरबाट सञ्चालन भइरहेका योजना तथा कार्यक्रमहरूको सम्बन्धमा जानकारी दिनुहुँदै आयोजनाका इन्जिनियरहरू चिरञ्जीवी सेडाई र अमृत भण्डारी चारवटा जिल्लामा विभिन्न कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। यसमध्ये विभिन्न आयोजनाहरू विभिन्न शीर्षकमा सञ्चालन हुन्छन्। त्योमध्ये कृषि खानेपानी आयोजना एउटा सेवा विस्तार र पुनर्स्थापन कार्यक्रम अनुसार 57वटा योजना चाहिँ हामी चारवटा जिल्लामा सञ्चालन गर्छौँ। त्यसमध्ये एउटा यो पनि हो। यो विगतमा 71-72देखि सुरु भएको एउटा पुरानो योजनामध्ये पर्छ यो। अनि यो योजनामा चाहिँ अब एउटा सुरुमा पानीको चाहिँ यो अभाव भएको हुनाले यो चाहिँ एउटा कुनै खोलाबाट पानी लिएर आएर सार्वजनिक धाराहरू राखेर पानी सञ्चालन गरेको योजना हो। यसमा चाहिँ पछि होइन, अब यो चाहिँ एउटा गुणस्तरको पानी दिनुपर्छ र सबै घरमा चाहिँ प्राइभेट धारा राख्ने गरी चाहिँ एउटा योजनाको प्रस्ताव आएपछि 71-72मा नेपाल सरकारले तत्कालीन खानेपानी तथा सरसफाइ डिभिजन कार्यालय भन्छ। अब अहिले चाहिँ खानेपानी तथा सरसफाइ खानेपानी तथा ढल व्यवस्थापन आयोजना अहिले चाहिँ छ। अब यसले चाहिँ 71-72देखि सुरु गरेको योजना हो। पुनर्स्थापनातिरका कार्यक्रमहरूको चाहिँ काम भइरहेको नै छ। 3वटा कार्यक्रम मैले हेरेको 3वटै आयोजनाको चाहिँ कार्य भइरहेको छ। यिनीहरू साना थोरै लगानी हुने आयोजनाहरू। यसमा तयारीहरू पनि अलिक कम गर्नुपर्ने, अघिल्लो वर्षबाटै तयारी हुँदै भएर आयोजना कार्यान्वयनमा गइसकेका भएर यिनीहरू चाहिँ कार्य प्रगति भइरहेको छ। अब यी ठुला आयोजनाहरू जस्तो यो ढलको आयोजना, त्यसपछि सहलगानी खानेपानी आयोजना र केन्द्रीय खानेपानी आयोजना, यिनीहरूको चाहिँ यसै वर्ष डिपिआर भएर यसै वर्ष इस्टिमेटहरू लागत अनुमानहरू स्वीकृत भएर अनि कार्यान्वयनको चरणमा जाँदाखेरि चाहिँ अहिले लगभग हाम्रो जेठमा बल्ल आयोजनाहरू कार्यान्वयन हुने चरणमा छन्। सङ्घीय खानेपानी तथा ढल व्यवस्थापन आयोजना भरतपुरको लेखा प्रणालीको वर्तमान अवस्थाका बारेमा जानकारी दिनुहुँदै आयोजनाका लेखापाल युवराज शर्मा पौडेल दोहोरो स्वस्थ प्रणाली अनुसार काम हुने र अहिले नेपाल सरकारले लागू गरेको टिएसए मार्फत यहाँ हामीले योजना शाखाबाट सिफारिस भई आएका योजनाको बिलहरू तथा उलाई सिधै निर्माण व्यवसायको खातामा त्यही दिनमै हामीले ब्याङ्क ट्रान्सफर गर्ने प्रचलन छ र यहाँ छरिएर रहेको केन्द्रीय खानेपानी योजनाका 3टा योजना, ढल व्यवस्थापनका 2टा योजना र सेवा तथा पुनर्स्थापना कार्यक्रमका 70भन्दा साना 5 लाखदेखि 30 लाख 50 लाखसम्मका योजनाहरू र यसको हालसम्मको प्रगति 2079 वैशाख मसान्तसम्मको हालसम्मको प्रगति जम्मा 17% मात्रै रहेको र ठुला योजनाको हकमा माथिबाट योजना बोलपत्रको योजना स्वीकृति हुने हुनाले केही टाइम लाग्ने हुनाले हाम्रा केही योजनाहरू स्वीकृत हुने चरणमा छन् र सायद असारसम्म हाम्रो 40देखि 45% प्रगति हुन्छ होला। चितवन जिल्लामा अवस्थित राप्ती नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष श्यामसुन्दर उपेर्ती र वडा नम्बर 4 का वडा अध्यक्ष केदार प्रसाद आचार्यले वडावासीलाई खानेपानी सुविधा उपलब्ध गराउन आफूहरू लागि परेको बताउँदै वडावासीका समस्या पहिचान गरेर वडाको समग्र विकास र समृद्धिका लागि कार्य गरिरहेको बताउनुहुन्छ। यस क्षेत्रमा चाहिँ जुन सङ्घीय आयोजना अन्तर्गत खानेपानीको लागि चाहिँ एउटा सङ्घीय योजनामै परेर अहिले जुन किसिमले काम भइरहेको छ यसमा चाहिँ हामी स्थानीय तहले पनि यो खानेपानी समितिलाई गर्नुपर्ने सहयोग का कुराहरूमा यस क्षेत्रमा यो खानेपानीको
सबै क्षेत्रमा अलिक महत्त्वपूर्ण नै हो खानेपानी समस्या। त्यस कारणले यो क्षेत्रमा पनि अलिक समस्या नै थियो। अहिले पछिल्लो आवरमा आइसकेपछि जुन योजना परिसकेपछि हामीले स्थानीय तहबाट पनि यो योजनालाई एकदम राम्रो ढङ्गले सञ्चालन गर्नको निमित्त स्थानीय रूपमा हामी यसले सरसहयोग गर्दै आछौँ र अहिले जुन समितिले पनि जुन ढङ्गले काम गरेका छ र हामीले समितिलाई जुन नगर वडाले चाहिँ सहयोग गर्दै आछौँ त्यसले गर्दाखेरि अहिले एकदम यो खानेपानी समस्या त अब लगभग निर्मूल भइसक्यो र यसलाई व्यवस्थित र एकदमै राम्रो ढङ्गले अगाडि बढाउनको निमित्त चाहिँ अहिले हामी लागिरहेका छौँ। स्थानीय तहमा हाम्रो राप्ती नगरपालिका वडा नम्बर 4 मा चाहिँ खानेपानी समस्या रहित वडा निर्माण गर्छु भन्ने पनि थियो र त्यो सँगसँगै यो कार्यक्रमले गर्दा पनि राम्रो पोजिटिभ मेसेज पनि गएको छ र यहाँ गर्न पनि दीर्घकालीन कामहरूको लागि वडाले के कस्तो किसिमको सहयोग गर्नुपर्ने, नगरपालिकाले के कस्तो सहयोग गर्नुपर्ने र माक्रो निकायले के कस्तो सहयोग गर्नुपर्ने र वडाले कस्तो किसिमको भूमिका खेल्नुपर्ने त्यो हामी खेल्नेछौँ र त्यो खानेपानीबाट चाहिँ शुद्ध खानेपानीले हाम्रो वितरण गर्न पाउने दिन छिट्टै आओस् र यसले सार्थकता पाओस् र अन्य ठाउँमा पनि पानीको पहुँच नपुगेको ठाउँमा पनि पानीको पहुँच पुगाउन सम्पूर्ण ठाउँबाट चाहिँ पहल होस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। भरतपुर महानगरपालिका क्षेत्रमा खानेपानी सुविधा उपलब्ध गराउनका लागि भरतपुर खानेपानी व्यवस्थापन बोर्डले कार्य गरिरहेको बोर्डका कार्यकारी निर्देशक प्रजापति दाहालले बताउनु भएको छ। 29 वडाहरूमध्ये करिब 16वटा वडाहरूमा भरतपुर खानेपानी व्यवस्थापन बोर्डले आफ्नो सेवा विस्तार गरिरहेको छ र हाल भरतपुर खानेपानी व्यवस्थापन बोर्ड अन्तर्गत करिब 35,000 ग्राहकहरू छन्। यो भनेको समग्र महानगरपालिकाको करिब 52% जनसङ्ख्या हो र यसमा हामीले काम गर्ने प्रक्रियामा हामी विशेष गरेर चाहिँ हरेक आर्थिक वर्षमा 40-50 किलोमिटर नयाँ पाइपलाइन विस्तार गर्ने र पुरानो प्रणालीलाई नै हामीले मर्मत सम्भार गरेर व्यवस्थित गरेर पानी सञ्चालन गर्ने व्यवस्थापन गर्ने नै हो। चितवन जिल्लामा अवस्थित राप्ती नगरपालिकामा रहेको पिप्ले खानेपानी तथा सरसफाई उपभोक्ता समितिका अध्यक्ष राजकुमार भट्ट नगरवासीहरूलाई सरल र सहज रूपले खानेपानी सेवा उपलब्ध गराउनका लागि पर्नु भएको छ। पिप्ले खानेपानी तथा सरसफाई उपभोक्ता समितिले खानेपानी र सरसफाईको क्षेत्रमा गरिरहेका कार्यहरूको सम्बन्धमा जानकारी दिनुहुँदै पिप्ले खानेपानी तथा सरसफाई उपभोक्ता समितिका अध्यक्ष राजकुमार भट्ट र कोषाध्यक्ष सरस्वती पाठक 73 सालबाट चाहिँ हामीले धाराहरू वितरणमा सुरु गर्न सक्यौँ र जति पाइप आउँछ त्यो पाइप पब्लिकहरूले नै काँधमा काँध मिलाएर तानेर दौडाउनु भयो, किनभने पानी पुगिरहेको पनि थिएन अवस्थामा र हामीले अनि पछि गएर हुँदै जाँदा हामी लगभग 1000 धुरी नागिसकेपछि अनि यो हाम्रो चाहिँ यो एउटा बोरिङले नै धानेन र हाम्रो अनुरोध गऱ्यौँ र त्यस्तै गरी नेपाल सरकारको यो खानेपानी कार्यालयले चाहिँ हामीलाई फेरि थप बोरिङ उपलब्ध गराउनु भयो र हामीले चाहिँ अहिले त्योभन्दा पछि नेपाल सरकारको एक गाविस एउटा मजबुत खानेपानी भन्ने नीतिअनुसार यो राप्ती साबिक पिप्ले नमुना गाविस र अहिलेको राप्ती 1, 2, 3टा वडाका अधिकांश भागहरू समेट्ने गरी चाहिँ हामीले यो योजनाहरू सञ्चालन गऱ्यौँ। पछि छर्छी मेघमा अरूको पनि खानेपानीहरू आइसकेपछि योजना आइसकेपछि त्यो चाहिँ हामीले अलिकति भाग छोडेका छौँ तर जति हाम्रो क्षेत्रभित्र पर्ने अरू चलिरहेका कुपनटोल खानेपानी, वनदेवी खानेपानी जस्ता अरू धेरै छन् त्योभन्दा अगाडि ती पानीहरू चाहिँ बन्द भएर अनि त्यहाँका उपभोक्ताहरू पनि अप्ठ्यारोमा परेको अवस्थामा हामीले यहीँबाट पानी वितरण गर्नुपर्ने अवस्था आयो र त्यो कारणले गर्दाखेरि हामीलाई चाहिँ पानी 24 घण्टा दिन पुगिरहेको छैन, पर्याप्त पानी दिन पुगिरहेको छैन र यही देखेर चाहिँ हाम्रो 2टा बोरिङ अहिले ननस्टप चल्छन्। त्यो बोरिङले नपुगेर एउटा तलमाथि भइहाल्यो भने के गर्ने भनेर भन्दा मान्छेले गाडी लिएर अटो लिएर पानी लिन आउनुपर्ने अवस्था हुन्छ। त्यसबाट हामीले अनुरोध गऱ्यौँ र यो सङ्घीय खानेपानी कार्यालय भरतपुरले पनि हामीलाई चाहिँ अर्को एउटा बोरिङ थपिदिनु भयो र फेरि त्यसको नि अझै अर्को अरू मर्स भएका योजनाहरूलाई पनि पुग्दैन भन्ने किसिम भएपछि यसपालि फेरि अर्को हामीले चौथो बोरिङ 3टा त भइ नै सक्यो, अब एउटा चौथो बोरिङ सुरुवात गर्दैछौँ। हामी जाँदा पानी खान पाछौँ, अहिले झिकेर दिने अवस्था पाएको छ। त्यो पानी हामी जाँदा कहिले पनि त्यहाँ पानी भेट्दैन, बाटोमुनि आएर गाडी बोकेर कसैले दिन्थे, धारामा कसैले दिन्थेनन्, लिएर गएर दिउँसो पानी खोज्न जाँदा कहिले पनि पाउँदैन। अहिले हामीले जो घरमा पनि पानी खान पाछौँ, त्यहाँको जनताहरू खुसी भएको छन् पानीकोले। तैपनि अझै पनि प्रत्येक घरमा एक घर एक धारो भनेपछि हाम्रो यो पिप्ले खानेपानीले राखेको तैपनि पानी पुर्याउन नसकेर पानीको अभावले गर्दा बोरिङको अझ खाँचो छ। आइमे मान्छे श्रीमान कहिले कहाँ पुग्ने यस्तो खाना फलम बोकेर पनि गयौँ। हामी कति दुःख गरेर खायौँ, अहिले उहाँले जम्मै सन्तुलन गर्नुभयो। यो भाजले जम्मै मलाई त भाग्यले हो कि किन हो, अर्को धारामा पानी सुक्छ मेरो कहिले सुक्दैन। एक नाच गइरहन्छ किन यहाँ धारामा पानी सुकेन भने खोइ त मलाई भगवान् दिनुभयो कि
के हो मलाई त सधैँ कहिले पनि हुन्न कि बिहान दिउँसो बेलुका धारा यहाँ बन्द गरेर आइरह्यो नि त्यस्तो सुविस्ता भएर बस्नु पर्छ। चितवन जिल्लामा अवस्थित कालिका नगरपालिकामा रहेको जुटपानी खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाका अध्यक्ष ओमबहादुर गुरुङ, उपाध्यक्ष झलक बहादुर आले, सचिव पुष्कल बस्नेत, कोषाध्यक्ष गोमा तिमिल सेना तथा इन्जिनियरहरू होमनाथ घिमिरे र नरेश बाबु ढकाल खानेपानी आयोजनालाई छिटो, छरितो र प्रभावकारी रूपमा सञ्चालनका लागि आफूहरू लागि परेको बताउनुहुन्छ। 4,50,000 लिटरको 2वटा ओभरट्याङ्की यसमा छ यो योजनामा भने पाइपलाइन विस्तार लगभग हाम्रो 135 किलोमिटर पाइपलाइन विस्तार हुँदैछ र यसमा गार्ड हाउस 2वटा र भवन घर कार्यालय भवन घर एउटा निर्माण हुँदैछ र यो योजनामा हाम्रो 4412 धारा जडान गर्नुपर्ने छ र भने र यो हाम्रो लगभग 21,000 देखि लिएर 22,000सम्मको सेवाग्राहीहरूले यसबाट चाहिँ लाभ दिने हामीले चाहिँ आशा गरेको छ। यो सहलगानीबाट भएको योजनामा यहाँ हाम्रो 19 करोड 14 लाखको यो योजना हो। यसलाई हामीले 42 घरधुरीसम्मलाई पुर्याउने 15 वर्षसम्मको लागि लिएर हामीले यो काम गरेको छ र यो निर्माण जुन पाइपलाइनको विस्तारको काममा यसको समितिबाट मलाई उपसमितिको संयोजक बनाएर मैले यसको रेखदेख गरिरहेको छु। सकेसम्म यसलाई कम क्षति गरेर उपभोक्तालाई असर नपर्ने हिसाबबाट हामीले यसलाई सम्पन्न गर्ने लक्ष्य लिएको छ। साबिकको जुटपानी गाविसको 8वटा वडामा हाम्रो उपभोक्ताहरूको कारणले गर्दाखेरि यो पानी अपर्याप्त भएको हुनाले हामीले सहलगानी बोर्डसँग एउटा सम्झौता गऱ्यौँ। त्यहाँ एउटा कालिका नगरपालिकाले पनि एउटा सम्झौता गर्यो। गरिसकेपछि यो योजना सुरुवात भएको छ। असाध्यै यो योजनाले भोलिका दिनमा जुटपानी अथवा साबिक 8वटा वडाका कम्तीमा पनि 4200 घरधुरीलाई पर्याप्त मात्रामा पानी दिनको लागि योजना सुरुवात भएको छ। 2वटा ओभरहेड ट्याङ्कीहरू छन् 4.5 लाखको र हाम्रो यो योजनाले कामहरू प्रारम्भ गरिसकेको छ। उपभोक्तालाई एउटा विश्वास दिलाएका थियौँ। यो समय अवधिभरि हामी चाहिँ यसरी पानी चाहिँ पर्याप्त मात्रामा पुर्याउँछौँ भन्ने हामीले एउटा जुन विश्वास लिएर यो संस्थामा आएका थियौँ त्यही विश्वास अनुरूप नै हामीले अहिलेसम्म काम गरिराखेको चाहिँ अब हामीलाई महसुस भएको छ र उपभोक्ताले नै हाम्रो कामप्रति सन्तुष्ट भएको नै हामीलाई चाहिँ त्यो अनुभूति भएको छ। अरू त अब यो काम अब 2 वर्षको हाम्रो टेन्डर अवधिको 2 वर्षको चाहिँ उसमा चाहिँ काम सुरु भएको अहिले लगभग 1 वर्ष बितेको छ। विशेष गरेर 2वटा ओभरहेड ट्याङ्क 4वटा डिप बोरिङ 140 किलोमिटरभन्दा बढी पाइपलाइन र भवनहरू लगायत विभिन्न संरचनाहरू निर्माण हुँदैछ। अहिले सम्झौताको करिब आधा समय 1 वर्ष बितिसकेको हुनाले अहिले जस्तो लक्ष्यअनुसार काम नभइसकेको हुँदा अर्को वर्ष अलिकति काम थपिने अलिकति बढी समस्याहरू पनि देखेको छु मैले र यसमा हामी उपभोक्ता समिति लगायत प्राविधिक सबै हामी चित्त छौँ। पाइपलाइनको कामहरू त्यसै बोरिङ पनि छ। हाम्रो बोरिङको काम लगभग सम्पन्न भइसकेको छ अनि 4वटा बोरिङ गरेर यसमा पानी चढाए फिल्टर प्लान्ट मार्फत त्यसलाई पानी प्रशोधन गरेर ट्याङ्की 2वटा ट्याङ्कीहरूमा पानी पुर्याउने र 4412 घरधुरीमा चाहिँ पानी पुर्याउने योजना अन्तर्गत काम द्रुत गतिमा अगाडि बढिरहेको छ। पाइपलाइनको एक टोली पाइपलाइन गर्नेहरू, ट्याङ्की गर्नेहरू र घर पर्खाल निर्माण लगायतका काम गर्नेहरू टोली छुट्टै गरेर परिचालन गरेर एकैपटकमा काम सकाउने हिसाबले निर्धारित समयमा सकाउने हिसाबले हामी अगाडि बढिरहेको स्थिति हो। भण्डारा तोसा खानेपानी तथा सरसफाई उपभोक्ता समिति चितवनबाट हाल खानेपानी र सरसफाईको क्षेत्रमा भइरहेका कार्यहरूको सम्बन्धमा जानकारी दिनुहुँदै भण्डारा तोसा खानेपानी तथा सरसफाई उपभोक्ता समितिका अध्यक्ष चन्द्रबहादुर लामा अब सुरक्षित पानी खुवाउनु अथवा पिउनको लागि एउटा चाहिँ यो खानेपानी चाहिँ एउटा खानेपानीको आयोजना सुरु गरिरहेको छ र अब यो खानेपानी चाहिँ स्वच्छ खानेपानी यहाँ चाहिँ कस्तो भने हामीले चाहिँ यहाँ चाहिँ एउटा चाहिँ ब्लिचिङ पाउडरहरू र अथवा कुनै केमिकलहरू हालेर त्यो अनि त्यहाँ पानी ट्याङ्कीमा हालेर अनि त्यसपछि वितरण गर्छौँ। त्यसले गर्दाखेरि यो खानेपानी छिटोभन्दा छिटो
हामीले चाहिँ यो चाहिँ खानेपानी वितरण गर्नको लागि हामीले लक्ष्य लिएको छौँ। चितवनको पर्यटकीय ठाउँ सौराहामा रहेको सौराहा पछ्यौली खानेपानी तथा सरसफाई उपभोक्ता समितिले खानेपानीको क्षेत्रमा के कस्ता कार्यहरू गरिरहेको छ त भनी हामीले सौराहा पछ्यौली खानेपानी तथा सरसफाई उपभोक्ता समितिका अध्यक्ष केदार प्रसाद चापागाई तथा सदस्यहरू राममणि खनाल र खगराज रिजाललाई सोधेका छौँ। निर्माण भनेको हाम्रो पाइप मात्रै हामीहरू चाहिँ जान्छौँ 45 किलोमिटर हामीले चाहिँ बिछाइसकेका छौँ। करिब हाम्रो सोचमा 20% चाहिँ नि अब बाँकी होला पाइप बिछाउन, त्यहाँ पनि छैन, करिब दिइसकेका छ। र धारा हामीले चाहिँ अहिले चाहिँ 575 धारा दिइसकेको छ आजको मितिसम्ममा मन्त्रालय गर्दाखेरि। अरू निरन्तरता आउँदैछन् तिनीहरू जोड्दै गर्नु। सहयोग भनेको कुरो त हामीले त यो परिपाटी मिलाइदिने कुरो मात्रै हेरिदिएको कुरो हो। समग्रमा भन्नुपर्दा अहिले खानेपानी तीव्र विस्तार भएको छ। धेरै समय नलाग्ला यो आर्थिक वर्षभित्र र आगामी आर्थिक वर्षको आधा आधीमा चाहिँ यो सबै उपभोक्ताले जोडिसक्ने अवस्था पनि छ र खानेपानीले सामान्य अवस्थामा भन्नुपर्दा सुविधा नै दिएको छ। आंशिक रूपमा कोही कोही ठाउँमा बाँकी छ र अब यहाँ बन्नुपर्ने सबै मोटर घरहरू लाइन नहुँदाखेरि चाहिँ अब मोटर, त्यसपछि चाहिँ अरू बाँकी रहेका ठाउँहरूमा लाइन विस्तार गर्ने काम क्रमिक रूपमा अब लगभग सकिन लागिसकेको छ र यो सबै चाहिँ डिभिजन कार्यालय भरतपुरले अहिलेसम्म चाहिँ उहाँहरूले गरिराख्नुभएको छ। हामी समितिले उहाँहरूलाई साथ दिइरहेका छौँ। चितवनमा रहेको दिव्यनगर जोरसिमल खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाले खानेपानी सेवा उपलब्ध गराउनका लागि गरिरहेका कार्यहरूको सम्बन्धमा जानकारी दिनुहुँदै दिव्यनगर जोरसिमल खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाका अध्यक्ष तुलाराम आचार्य र सचिव सुरेश चन्द्र घिमिरे तथा सदस्य कमलनाथ अधिकारी अहिले 1 वर्ष नबित्दै हाम्रो लगभग ट्याङ्की चाहिँ अब 70-80% निर्माण भइसक्यो र पाइप विस्तारमा पनि 70-80% चाहिँ निर्माण भइसकेको छ र यी अरू भवनहरू पनि बनिसकेका छ, 2टा बोरिङ पनि भइसकेका छ। त्यो भएर हामी खुसी छौँ। अब जति सक्यो छिटो हामीले चाहिँ अब यो घर घरमा पाइप मिटर जोड्ने काम पनि अगाडि बढाउँदैछौँ, कोटेसनहरू लिँदैछौँ। कसरी हुन्छ जनतालाई सर्वसुलभ रूपमा सस्तो र गुणस्तरयुक्त खानेपानी कसरी उपलब्ध गराउन सकिन्छ भन्ने हाम्रो मेन उद्देश्य रहेको छ। हामीले छिटोभन्दा छिटो यो पर्सेन्टेज केही उठाएर हामी यो धारा वितरण र मिटर लगायत चाहिँ धारा वितरण गर्नको लागि चाहिँ हामी तयार छौँ र अब छिटोभन्दा छिटो अब 2-4 दिनभित्रमा हामी यो खानेपानीको धारा घर घरमा चाहिँ धारा वितरण गर्ने अवस्थामा पुगेका छौँ। छिटोभन्दा छिटो काम गर्ने कुरोमा हामी कन्जुस पनि गरेका छैनौँ। एकदम छिटोभन्दा छिटो हामीले काम गर्न लागेका छौँ र हाम्रो अनुभव पनि एकदम फास्ट हामीले गरिरहेका छौँ र हामीले तताइरहेका छौँ ठेकदार साहबलाई पनि। हामीले अरूलाई दिने भन्दा नि खानेपानीले नै हामीले आफैले प्रत्येकले अरू पैसा उठाउनु भन्दा एउटा सहकारीबाट पैसा लिएर हामीले आफैले निजी गरेर अहिले यो खानेपानीमै रनी गरेर बनायौँ। अब सबभन्दा छिटो गुणस्तर राम्रै छ। चितवनको भरतपुर महानगरपालिकामा रहेको पार्वतीपुर खानेपानी तथा सरसफाई उपभोक्ता समिति मार्फत खानेपानीको क्षेत्रमा सञ्चालन भइरहेका कार्यहरूको सम्बन्धमा जानकारी दिनुहुँदै पार्वतीपुर खानेपानी तथा सरसफाई उपभोक्ता समितिका अध्यक्ष लेखनाथ बराल 75 किलोमिटर पाइपहरू बिछाइसकिएको छ र अहिले पनि निरन्तर छ। अहिले चाहिँ मेन बाटोहरूमा त त्यति छैन, अब प्लटिङ र अलिकति केही भाग किसिमचोकतिर छुटेको थियो, त्यसलाई अहिले विस्तार गर्दैछौँ र यो पानी शुद्ध छ, एकदम सफा छ। 110 मिटर तल गहिराइमा बाटो आउँछ र यसमा हामीले चाहिँ हप्ताको एकचोटि ब्लिचिङ पाउडर मात्रा अनुसारको हामीले हालेर यसलाई पानीलाई शुद्धिकरण गर्छौँ र पानी शुद्ध छ, राम्रो छ। हामी चाहिँ रात पनि भन्दैनौँ, दिन पनि भन्दैनौँ र उपभोक्ताको खाँचो अनुसार हामीले तुरुन्तै गएर चाहिँ वहाँ कहाँ गएर मिटर जडान गर्ने र पानी सञ्चालन गर्ने गरेका छौँ। सङ्घीय खानेपानी तथा ढल व्यवस्थापन आयोजना भरतपुरले जनप्रतिनिधिहरू, खानेपानी तथा सरसफाई उपभोक्ता समितिहरू, खानेपानी तथा सरसफाईको क्षेत्रमा कार्यरत संस्थाहरू र स्थानीय उपभोक्ताहरूसँगको सहकार्य र समन्वयमा खानेपानी र ढल व्यवस्थापनको क्षेत्रमा कार्य गरिरहेको सङ्घीय खानेपानी तथा ढल व्यवस्थापन आयोजना भरतपुरका आयोजना प्रमुख जगन्नाथ दासले बताउनु भएको छ।